सूर्य बहादुर श्रेष्ठ भद्रपुर ब्रान्च, सूर्य बहादुर श्रेष्ठ ज्यू भद्रपुर ब्रान्च। अर्जुन साई नेपालगञ्ज ब्रान्च, अर्जुन साई नेपालगञ्ज ब्रान्च। शान्ताराम नेउपाने दमौली ब्रान्च, शान्ताराम नेउपाने दमौली ब्रान्च। यो तपाईले खोजेर दिने हाम्रो बनाएको आसी खोजेर र भइ नाम आइगा चेतन सिन्हा धमक ब्रान्च, मुलराज थापा कोटेश्वर ब्रान्च, मुलराज थापा कोटेश्वर ब्रान्च। श्रीकृष्ण थापा सिन्धुली ब्रान्च, श्रीकृष्ण थापा सिन्धुली ब्रान्च। सागर प्रसाद शर्मा नेपालगञ्ज ब्रान्च, सागर प्रसाद शर्मा नेपालगञ्ज ब्रान्च। सीता भण्डारी हेम्जा ब्रान्च, सीता भण्डारी हेम्जा ब्रान्च। पदम प्रसाद पाण्डे बुटोल ब्रान्च। सुशीला बराजु नगरकी ब्रान्चबाट। सुरेश बहादुर सीतापतिज्यू कोटेश्वर ब्रान्चबाट, सुरेश बहादुर सीतापति कोटेश्वर ब्रान्चबाट। लेख कुमारी घटज्यू मूर्ति। लाखपात छिरिङ शेर्पाज्यू फ्रम अनन्तनगर ब्रान्च, लाखपात छिरिङ शेर्पाज्यू अनन्तनगर ब्रान्चबाट। मेरा मित्र बीमा कर्मी। मेरो कविताको शीर्षक छ मेरा मित्र बीमा कर्मी। हामी सबै बीमा कर्मी, तपाईहरु पनि बीमा कर्मी, म पनि बीमा कर्मी, हामी सबै बीमा कर्मी। हे मित्र बीमा कर्मी गर्छु सलाम तलाई, हे मित्र बीमा कर्मी गर्छु सलाम तलाई। कस्तो कार्य रोजिस् तैले हुन्छ सबको भलाइ। हे मित्र बीमा कर्मी गर्छु सलाम तलाई। कस्तो कार्य रोजिस् तैले हुन्छ सबको भलाइ। नाम पनि हुने दाम पनि हुने, नाम पनि हुने दाम पनि हुने। व्यक्ति समाज मात्रै होइन देश नै खुसी हुने। तेरा कारण आर्थिक क्षति हुन्छ न्यूनीकरण। तेरा कारण आर्थिक क्षति हुन्छ न्यूनीकरण। त्यसका लागि पोलिसी सबै गराए नवीकरण। तेरा कारण आर्थिक क्षति हुन्छ न्यूनीकरण। त्यसका लागि पोलिसी सबै गराए नवीकरण। हात जोड्छु नमन गर्छु फेरि ठोक्छु सलाम। हात जोड्छु नमन गर्छु फेरि ठोक्छु सलाम। यस क्षेत्रमा अझै बढी चलाइदेन कलम। हात जोड्छु सलाम ठोक्छु हात जोड्छु नमन गर्छु फेरि ठोक्छु सलाम। यस क्षेत्रमा अझै बढी चलाइदेन कलम। तेरो कलम चलिरहँदा लागिरहन्छ मलम। तेरो कलम चलिरहँदा लागिरहन्छ मलम। गरम हुनेहरू पनि तेरा अघि नरम। तेरो कलम चलिरहँदा लागिरहन्छ मलम। गरम हुनेहरू पनि तेरा अघि नरम। एमडीआरटी रिवर नाइट विथ स्पाउस सौराहामा। एमडीआरटी रिवर नाइट विथ स्पाउस सौराहामा। युनियन लाइफ यही पटक बन्छ 1 नम्बर पर्यातमा। युनियन लाइफ यही पटक बन्छ 1 नम्बर पर्यातमा। धन्यवाद। एउटा बाउले छोरालाई डाक्टरकोमा लिएर गएछ है। एउटा बाउले छोरालाई डाक्टरकोमा लिएर गएछ। के भनेर लिएर गएछ भने मेरो छोराले यो साँचो चाबी हुन्छ नि, चाबी घरको चाबी, यो खोल्ने निल्यो
अब चाहिँ यसलाई ट्रिटमेन्ट गरिदिनु पऱ्यो भनेर लिएर गएछ। अनि त्यसपछि डक्टरले भनेछ कति दिन भयो यो निलेको, कति दिन भयो त भन्दा त्यो बाउले भनेछ 10 दिन भइसक्यो। अनि 10 दिनसम्म के चाहिँ हेरेर बसेको थिइस् त, आज मात्रै लिएर आइस् भनेर सोद्धाखेरि 10 दिनसम्म त अर्को डुप्लिकेट साँचो थियो, आज त्यो डुप्लिकेट साँचो पनि हरायो, त्यस कारणले मलाई चाहिने भनेर लिएर आएको, नत्र लिएर आउँदैन भनेर के। मतलब बाउ आमा पनि कहिलेकाहीँ यस्तो निष्ठुरी पनि हुन्छ भनेर सोचेको कि है। त्यस कारणले गर्दाखेरि तपाईँहरू एउटा चाहिँ बिमा कर्मीहरूको लागि जुन चाहिँ एउटा गार्जेनको भूमिका खेल्नु भएको छ, यति साह्रै निष्ठुरी चाहिँ नहुनु होला। आफ्नो भूमिकालाई अलिकति गरेर अघि हाम्रो भूपराजीले त्यसमा भने जस्तो यो नवीकरण बिमा शुल्कलाई चाहिँ एकदमै ध्यान दिनु होला, त्यसको महत्त्व चाहिँ ठुलो रहन्छ। चन्द्रमणि अधिकारी फ्रम न्यू रोड ब्रान्च, चन्द्रमणि अधिकारी फ्रम न्यू रोड ब्रान्च। Rana from Palpa. Bhim Singh Khatri. Mel Prasad Gautam. Ram Chaudhary, Itari branch. बुवाको लागि गाडी लिन्छु र यो म धेरै पटक धेरै ठाउँमा बोलेको छु र बोल्दाखेरि म पनि अलिकति इमोसनल हुन्छु र कहिलेकाहीँ आँखाबाट आँसु आउँछ कि यस्तो छोरी 20 वर्षको जसले चाहिँ बुवाको लागि गाडी लिन्छु, बुवाको लागि गाडी लिन्छु। ल स्मिताजी धन्यवाद। Rasim Muhammad Mia, Nepalganj branch. Rasim Muhammad Mia, Nepalganj branch. Live. ठीक छ। Raji Paudel, Patan branch. Vishnu Prasad Dhagal, Banswari branch. Vishnu Prasad Dhagal, Banswari branch. चित्र कुमारी
गौतमज्यूलाई आफ्नो यो जुन टोकन अफ लभ छ प्लिज एक्सचेन्ज गर्नको लागि म रिक्वेस्ट गर्न चाहन्छु। चित्रकुमारी गौतमज्यू प्लिज यहाँसँग सम्पर्क गर्नु। ल अब हाम्रो एकदम फाइनल मोमेन्ट फर्स्ट सेकेन्ड थर्ड कम्पिटिसनका साथ एकदम इन्जोयका साथ जोसका साथ लागरका साथ सब हाम्रो प्रिय साथीहरूलाई अगाडि आएर अब फर्स्ट सेकेन्ड थर्ड हुने एमडिआरटी साथीहरू, सिओटी साथीहरू, टिओटी साथीहरू डान्स गर्दै पुरा यहाँबाट ल्याउनको लागि म रिक्वेस्ट गर्न चाहन्छु। सो प्लिज प्रिय साथीहरू तपाईँहरू तल सबै जानु होला, आफ्नो साथीहरूलाई डान्स गर्दै त्यहाँबाट यहाँसम्म ल्याउने उहाँले सर्भ गर्नुहुन्छ। प्रिय साथीहरू तल यो मौसममा यो मोमेन्टमा सब साथीहरूलाई एकदम गडगडाट ताली प्लस गाना सब जे गर्नुपर्छ त्यही ल अब म एमडिआरटी टप 3 लाई अलि थाती राखेर सिओटी तर्फ लाग्न चाहदैछु। दिस इज एमडिआरटी नाइट। सो हामी एमडिआरटी लाई लास्टमा सेलिब्रेट गर्छौँ। ए यो स्मोक जुन यो गएको सालको लागि एकदमै इम्पोर्टेन्ट अवार्ड एकदमै पहिला गेस गर्न सक्नुहुन्छ। त्यसै नाचिला हो त्यतिकै हो। के अवार्ड होला? टप टिओटी विनर State 3. उहाँको नाम Can anybody guess? कसरी guess गर्न सक्नुहुन्छ? Yes, he is Mr. Pandav Nepal. So Pandav Nepal ज्यूलाई yes साथीलाई पाण्डव नेपालज्यूलाई यस स्टेजमा आउनको लागि अनुरोध गर्न चाहन्छु। उहाँले अवार्ड सहित ल्यापटप पाउनुहुनेछ।
यसलाई बुझ्ने कोसिस गर्नु होला, म बुझाउने कोसिस गर्नेछु। ल एकपल्ट के भएछ भने सुन्नुहोस् है, अलि लामो छ यो, दुई पार्टलाई एकमा जोड्नु पर्छ कि त्यस कारण अलि लामो छ। एकपल्ट के भएछ भने एउटा केटा एउटा केटी अब अफेयर चल्दा चल्दै है, यो अब माहौलले पनि त्यही मागेको छ नि त, त्यही अनुसार भन्नु पऱ्यो नि त। अफेयर चल्दा चल्दै उनीहरूको म्यारेज भएछ, बिहे भएछ। बिहे भइसकेपछि ए साथी हल्ला नगर भन्नु नि त बाहिर। अफेयर भइसकेपछि उनीहरू दुइटाको बिहे भएछ है। बिहे भइसकेपछि केही समयपछि अब लेडिज प्रेग्नेन्ट भयो। प्रेग्नेन्ट भइसकेपछि त्यो लेडिजले ट्विन्स बच्चा जन्माएछ, ट्विन्स। अनि त्यो बच्चाको नाम के राख्ने भनेर दुईजना सल्लाह गर्छन्। सल्लाह गर्दाखेरि ट्विन्स भएको कारणले गर्दाखेरि एउटाको तारा एउटाको सितारा होइन, एउटाको तारा एउटाको सितारा राख्ने भएछ है। त्यसपछि ठिक छ, चल्दै गयो। फेरि सेकेन्ड टाइम पनि उसको प्रेग्नेन्ट भएछ, सेकेन्ड टाइम पनि उसको ट्विन्स जन्मेछ। त्यति बेला के नाम राख्ने भनेको पिटर जुपिटर, उसको नाम चाहिँ पिटर जुपिटर राख्ने भएछ है। अनि फेरि थर्ड चान्स पनि ऊ प्रेग्नेन्ट भयो। प्रेग्नेन्ट भएपछि फेरि ट्विन्सले बच्चा जन्माएछ। त्यसपछि के नाम राख्ने भनेको अनि त्यो दुईवटा सल्लाह गरेछन्। उनीहरूले नाम राख्छन् म्याक्स एन्ड क्लाइमेक्स नाम राखेका छन् है। त्यसपछि फोर्थ टाइम सेम प्रेग्नेन्ट भयो, बच्चा जन्म्यो, ट्विन्स। के नाम राख्ने भनेको अब त टायर्ड एन्ड रिटायर्ड नाम राखेको छ है। त्यो भइरह्यो। अनि फेरि काम गर्दै गइरहेको थियो। अब त बच्चा जन्मिने क्रम त बन्द भयो होइन। काम गर्दै गइरहेको थियो, पैसा कमाउँदै गयो। अनि घर बनायो। घर बनाइसकेपछि प्रत्येकलाई कोठाहरू छुट्टा छुट्टै बनाउँदै गएछ। त्यसपछि एक दिन त्यो बच्चाहरू स्कुलमा गएको साथी गफ गर्न थालेछ। के गफ गर्न थालेछ भने कसको मम्मी राम्रो, कसको मम्मी एकदम दानी, कसको मम्मी कन्जुस, कसको बाबा कन्जुस भनेर यस्तो सल्लाह गरेर बच्चाहरू त्यस्तो खेलेछन् होइन। त्यहाँबाट त्यो 8वटा मध्येको वालाले के भनेछ भने मेरो त बाबा भन्दा पनि मम्मी एकदमै कन्जुस। हामी भाइ बहिनी हामी जुन चाहिँ छौँ पिटर जुपिटर तारा सितारा एकदम राम्रो एकदम दानी, तर हाम्रो मम्मी एकदमै कन्जुस। किन कन्जुस भनेको त अरू सबले सिङ्गल बेड युज गर्छ, मम्मीले जहिले पनि बाबाको बेड सेयर गर्छ, त्यस कारणले सी सो कन्जुस भनेर चाहिँ। यसको मतलब मैले यहाँ भन्न खोजेको कुरा त हामी युनियन लाइफमा काम गर्ने म्यानेजमेन्ट टिम जिन्दगीमा कन्जुस हुनेवाला छैनौँ। योभन्दा राम्रो अर्को पटक प्रोग्राम गर्छौँ, योभन्दा शानदार प्रोग्राम गर्छौँ, योभन्दा हाइफाईवाला प्रोग्राम गर्छौँ। हामी कन्जुस कहिले गर्दैनौँ। यदि तपाईँहरू टायर्ड एन्ड रिटायर हुनु भएन भने तपाईँहरूलाई जहिले पनि हामी कन्जुस नगरिकन यस्तो प्रोग्रामहरू गर्नेवाला छौँ। त्यस्तै माथि चाहिँ म यहाँहरूलाई आजको अन्तिम एकदमै यो तपाईँहरूलाई केही कुरा भनिदिनको लागि यस कम्पनीका प्रमुख कार्यकारी अधिकृत सरलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै र यस कार्यक्रमबाट
हेलो ठिक हेलो हेलो रमाइलो हुँदैछ अझै रमाइलो गर्ने हो रे मजुरा नाचे मोरोया गाना छरकी रे मजुरा चरकी है मजूरा नाचे मोरोया गाना चरकी है मजूरा Thank you.
पिचारा पिरे मजुरा नाचे मोर आंगना सर पिचारा पिरे मजुरा छोरी मल मल को
चेतन तुलसीना दमक ब्रान्च कुलरा थापा कोटेश्वर ब्रान्च कुलरा थापा कोटेश्वर ब्रान्च श्रीकृष्ण थापा सिन्धुली ब्रान्च श्रीकृष्ण थापा सिन्धुली ब्रान्च सागर प्रसाद शर्मा नेपालगञ्ज ब्रान्च सागर प्रसाद शर्मा नेपालगञ्ज ब्रान्च सीता भण्डारी हेम्दा ब्रान्च सीता भण्डारी हेम्दा ब्रान्च पवन प्रसाद पाण्डे बुटोल ब्रान्च